हाई हेलो नमस्कार धेरै धेरै स्वागत छ यहाँलाई कान्तिपुर टेलिभिजन एचडी को यो प्रत्यक्ष प्रसारण कार्यक्रम डाक्टर कान्तिपुरमा म छु दिपाञ्जली र डाक्टर कान्तिपुरमा हामी विभिन्न कुराकानीहरू गर्छौं विभिन्न हेल्थ रिलेटेड इश्यूजहरुमा कुराकानी गर्छौं तर आजको कार्यक्रम डाक्टर कान्तिपुर अलिकति पृथक छ र अलिकति डिफरेन्ट छ किन भन्दाखेरि चिकित्सकहरु त धेरै हुनुहुन्छ तर धेरै चिकित्सकहरूले सेवाको भावनाले धेरै राम्रो उदाहरणीय कामहरु पनि गर्नुभएको छ जसले चाहिँ सोसाइटीमा एउटा बेग्लै किसिमको योगदान पनि दिँदै आउनु भएको छ सो आजको हाम्रो कार्यक्रममा विशेष गरी हामी फोकस गर्ने छौं एउटा संस्था र त्यहाँका जुन टिम अफ डाक्टर्सहरु हुनुहुन्छ उहाँहरुको बारेमा र शारीरिक अपाङ्गता भएका बालबालिकाहरुको जुन जीवन परिवर्तन उहाँले गर्नुभएको छ उहाँलाई सोसाइटीमा पुनर्स्थापना गर्नुभएको छ त्यो अतुलनीय योगदान र त्यो अतुलनीय कथाको बारेमा हामी आज कुराकानी गर्छौं उहाँहरुको रिस्क च्यालेन्जेस एस्टाब्लिशमेन्टको बारेमा कुराकानी गर्छौं र यो विषयमा कुराकानी गर्नको लागि हाम्रो अतिथि पनि आज हाम्रो स्टुडियोमा आइसक्नु भएको छ र उहाँ को हुनुहुन्छ आजको हाम्रो गेस्ट भन्ने विषयमा पक्कै पनि तपाई सोचिरहनु भएको होला त्यसको लागि सबैभन्दा पहिला लेट्स ह्याभ अ लुक एट हिज प्रोफाइल फर्स्ट र त्यसपछि हामी उहाँसँग इन कन्भर्सेसन पक्कै पनि आउने नै छौं Dr. Vivek Baskota, orthopedic surgeon, executive medical director, HRDC, नेपाल। आफ्नो प्रारम्भिक चिकित्सा शिक्षा भारतको जयपुर स्थित सवै मान सिंह मेडिकल कलेजमा पूरा गरेपछि डाक्टर विवेक बास्कोटा जोश र मेहनतका साथ आफ्ना बुबा वरिष्ठ अर्थोपेडिक सर्जन डाक्टर अशोक बास्कोटा झैं आफूले पनि सोही विषयमा विशेषज्ञ तालिम लिने सिलसिलामा युके, युएस र नेपालमा धेरै वर्ष व्यस्त रहे। डाक्टर विवेक बास्कोटा आफ्नो कामसँगै पढ्ने, पढाउने, आफ्नो कामको विश्लेषण र अनुसन्धान गर्ने काममा पनि क्रियाशील छन्। राष्ट्रिय र अन्तर्राष्ट्रिय जर्नलहरूमा आफ्नो कामबारे प्रकाशन गर्न पनि उहाँ सफल रहनुभएका छन्। उनका बुबा वरिष्ठ विशेषज्ञ डाक्टर अशोक बास्कोटाद्वारा सन् 1985 मा स्थापना गरिएको हस्पिटल एन्ड रिहेबिलिटेसन सेन्टर फर डिसेबल चिल्ड्रेन HRDC बनेपामा डाक्टर विवेक हाल एक्जिक्युटिभ मेडिकल डाइरेक्टरका रूपमा आबद्ध छन्। आफ्नो काममा उनले त्यहाँका कर्मचारी र सहकर्मी साथीहरूको स्नेह र विश्वास जित्न सफल हुनुभएको छ। विभिन्न कारणले अपाङ्ग भएका बालबालिकालाई अधिकतम गुणस्तरीय स्वास्थ्य सेवा र अवसर प्रदान गर्ने HRDC को प्रमुख लक्ष्य रहेको छ। आजको हाम्रो कार्यक्रम डाक्टर कान्तिपुरमा हामी डाक्टर विवेक बास्कोटा ज्यूसँग उहाँको यात्रा, उहाँले भोग्नु भएको चुनौती र जोखिमको बारेमा कुराकानी गर्नेछौं। वेल आजको हाम्रो गेस्ट डाक्टर विवेक बास्कोटा अर्थोपेडिक सर्जन त्यसैगरी HRDC का चाहिँ उहाँ मेडिकल डाइरेक्टर पनि हुनुहुन्छ र अर्को रमाइलो कुरा भनेको चाहिँ उहाँका बुवा वरिष्ठ चिकित्सक प्रोफेसर डाक्टर अशोक के बास्कोटाको उहाँ छोरा पनि हुनुहुन्छ र सबैभन्दा पहिला त उहाँलाई कार्यक्रममा सुरुवातमा चाहिँ उहाँलाई एकदमै म वेलकम गर्न चाहन्छु। डाक्टर साहब वेलकम टु आवर शो। Thank you very much for having me. Thank you. नमस्कार। सो एउटा एकदमै इन्ट्रेस्टिङ ब्याकग्राउन्ड रहेको छ यहाँको हैन यहाँका पिता जो चाहिँ नि धेरै भन्दा धेरै इन्टरनेशनल अवार्ड्सहरुबाट पनि सम्मानित हुनुहुन्छ वरिष्ठ चिकित्सक हुनुहुन्छ अर्थोपेडिक सर्जन हुनुहुन्छ उहाँको एउटा बेग्लै व्यक्तित्व रहेको छ र डेफिनेटली एउटा मेडिकल फ्यामिली ब्याकग्राउन्डबाट तपाई बिलोङ गर्नुहुन्छ लाइक फादर लाइक सन भनेर भनिन्छ नि हैन सो एउटा सनको लागि आफ्नो फादर डेफिनेटली एउटा हिरो एउटा रोल मोडलको रूपमा हामी लिन्छौं सो अलिकति म डाक्टर अशोक बास्कोटाजीको बारेमा अलिकति के भन्न चाहन्छु हाम्रो दर्शकहरूलाई पनि सो नोबेल प्राइज फर चाइल्ड एडभोकेसी वर्ल्ड अफ चिल्ड्रेन हेल्थ अवार्डबाट उहाँ सम्मानित हुनुहुन्छ 2011 मा अनि 2014 मा स्टार इम्प्याक्ट अवार्ड इन हेल्थ इन एसिया पेसिफिक रिजनमा चाहिँ उहाँ सम्मानित हुनु भएको छ। त्यसैगरी वर्ल्ड अफ चिल्ड्रेन एल्युमनाई अवार्ड जुन चाहिँ एउटा एकदमै प्रेस्टिजियस अवार्ड रहेको छ अन्तर्राष्ट्रिय स्तरको 2016 मा उहाँ सम्मानित हुनुभएको थियो र एउटा बेग्लै कन्सेप्ट र भ्यू बाट चाहिँ एस्टाब्लिशमेन्ट उहाँले गर्नुभएको थियो 1985 मा HRDC यानी कि हस्पिटल एन्ड रिहेबिलिटेसन सेन्टर फर डिसेबल चिल्ड्रेन जुन चाहिँ बनेपामा स्थित रहेको छ र यसको मेन कन्सेप्ट भनेको चाहिँ इनेबलिङ एबिलिटिज हैन सो
डाक्टर साहब अब एउटा मेडिकल ब्याकग्राउन्डबाट तपाईँ हुनुहुन्छ, अलिकति तपाईँको चाइल्डहुडबाट चाहिँ कार्यक्रमको सुरुवात गरौँ आज है, बिकज इट्स बेसिकली यो स्टोरी एन्ड द स्टोरी अफ भ्यू होप द्याट वी आर ट्राइङ टु फोकस अन आजको सोमा. सो यहाँको चाइल्डहुड कसरी बित्यो? अब हामी वी केम फ्रम अ भेरी सिम्पल ब्याकग्राउन्ड. हामी कुपन्डोलमा एउटा जोइन्ट फ्यामिलीमा एउटा कोठामा बस्थ्यौँ. त्यो बेला मेरो बुवा अमेरिकामा ट्रेनिङ सकाएर चाहिँ नेपाल फर्केर के गरौँ भन्ने चाहिँ एउटा उत्साह लिएर फर्किनु भएको थियो. तर यु क्यान इमेजिन 1977मा नेपालमा हेल्थ केयरमा धेरै कम अवसर अपर्च्युनिटी थिए. त्यस्तो बेला उहाँले फर कन्टिन्युस पिरियड अफ 4 to 5 years भलिन्टियरी सर्भिस नै गर्नुभयो यताउता गएर विभिन्न अस्पतालहरूमा. अनि त्यहाँ उहाँलाई गएर चाहिँ यो प्लाइट अफ डिसेबल्ड चिल्ड्रेन इन नेपाल, शारीरिक अपाङ्गता भएका, किनभने उहाँको स्पेसलिटी अर्थोपेडिक सर्जरी थियो, बच्चाहरूले कति दुःख पाइरहेछन् हुन्छ नि. अब जुन चाहिँ फ्यामिलीमा खान नै पुग्दैन त्यसमा बच्चाको उपचार गराउने भन्ने त्यो कहिले पनि प्रायोरिटीमा पुग्दैन. सो त्यो कुराले चाहिँ उहाँलाई ओभरवेल्म गर्यो. सो म चाहिँ बच्चा हुँदा के सम्झिन्छु भने म र मेरो दाजुबहिनी अनि मेरो आमा हामी अब सानो कोठामा बस्थ्यौँ कुपन्डोलको हाम्रो जोइन्ट फ्यामिलीको घरमा. अनि बुवा बिहान उठ्दाखेरि काममा गइसक्नुहुन्थ्यो अनि राति सुत्दाखेरि फर्किया हुनुहुन्न थियो. हि वाज वर्किङ सो हार्ड. बट द स्ट्रेन्ज थिङ वाज अलि बुझ्दाखेरि यस्तो दुःख गरेपछि त मान्छेले प्रोग्रेस गर्नुपर्ने हो नि आर्थिक हिसाबले हुन्छ नि. वी सुड हेभ बिन बेटर अफ एन्ड अल द्याट वाज नट ह्यापनिङ. सो आई अलवेज युज टु वन्डर वाट इज माई फादर अप टु हुन्छ नि. अनि त्यही प्रक्रियामा वेन वी ग्रु अप अब शनिबार केटाकेटीसँग टाइम बिताउन धेरै पाइँदैन व्यस्तताको कारणले भनेर ल अब म तिमीहरूलाई लिएर जान्छु भनेर हामीलाई यही अस्पतालमा लिएर जानुहुन्थ्यो. अनि आफूले अब 7 दिन काम गर्ने भएर आफू काम गरुन्जेल हामी अरू बालबालिकासँग खेलेर बस्थ्यौँ. एन्ड देन त्यो बेलादेखि हाम्रो दिमागमा यो इम्प्रेसन पर्यो द्याट हि वाज डुइङ समथिङ सो इम्पोर्टेन्ट एन्ड हि वाज टचिङ द लाइफ्स अफ दिज चिल्ड्रेन हु अदरवाइज वुड नट ह्याभ द अपर्च्युनिटी टु अवेल अफ सच सर्भिसेस. सो त्यस्तो काम देखेर हामी हुर्केको. अब बिस्तारै आफू ठुलो हुने क्रममा एउटा डक्टर हुने एउटा आफूलाई पनि इच्छा भयो, इन्ट्रेस्ट भयो. अनि त्यसपछि इन्डियन एम्बेसीको एक्जाम क्लियर गरेर मैले सवाई मानसिंहमा सिट पाएँ पढ्ने. त्यो बेला 10वटा सिट राख्थ्यो पर इयर. त्यो सिटबाट पढेपछि मैले फर्केर आएर केही समय यही अपाङ्ग बाल अस्पतालमा भलिन्ट्री काम पनि गरेँ. अनि बिएनबी अस्पतालमा पनि गरेँ. अनि त्यसपछि म बेलायत गएँ. अनि त्यहाँबाट फर्केर आएपछि यहाँ काठमाडौँमा ट्रेनिङ गरेर अनि यो काममा चाहिँ एउटा सहभागी डाक्टर बाँसकोटाको अन्डरमा ठुलो टिम छ हाम्रो. 32जना अर्थोपेडिक सर्जन छौँ हामी. अनि हामी सबैले आफ्नो आफ्नो एउटा अर्थोपेडिक एउटा भास्ट स्पेसलिटी भएर सब स्पेसलिटी इन्ट्रेस्टमा चाहिँ सबैले केही चाहिँ सब स्पेसलिटी स्पेसलाइज गरेर त्यसको चाहिँ हामीले आफ्नो स्किल्सहरू एचआरडिसीलाई दिन सफल भएका छौँ. सो एउटा सानो संस्थादेखि लिएर एउटा मान्छेको भिजनबाट सुरु भएको अहिले यो ठुलो राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त संस्था हुन पुगेको छ. पक्कै पनि. र एचआरडिसी यानि कि हस्पिटल एन्ड रिहेबिलिटेसन सेन्टर फर डिसेबल्ड चिल्ड्रेन बनेपा जुन रहेको छ त्यहाँ चाहिँ एउटा डिफ्रेन्ट भाइब्स र डिफ्रेन्ट भ्यूबाट हजुरको बुवाले स्थापना गर्नुभएको संस्थान रहेको छ होइन. सो यसको अलिकति यसको इस्टाब्लिसमेन्टको बारेमा र 35 years त यसको इस्टाब्लिसमेन्टको भइसकेको छ. सो अहिले र देन एन्ड नाउमा कस्तो किसिमको प्रोग्रेस गरेको छ, कस्तो किसिमको ट्रिटमेन्टहरू गर्नुभएको छ. आई थिङ्क ओभर द इयर्स 1 लाख बच्चाहरूले चाहिँ नयाँ लाइफ पनि पाउन सफल भइसकेका छन् होइन डिसेबल बच्चाहरूले. सो अलिकति हामीलाई यो हस्पिटलको भ्यू र मोटिभको बारेमा भनिदिनुहोस् न. सो यु नो एउटा एमर्सन भन्ने पोएटले भन्नुभएको छ हुन्छ नि, एन इन्स्टिट्युसन इज एन एक्सटेन्डेड स्याडो अफ वान म्यान. सो यो एउटा मान्छेको प्यासन र भिजनको आउटकम हो. इट स्टार्टेड इन 1985. स्टार्टेड स्मल, 1 डक्टर आफै एडमिनिस्ट्रेटर हुन्छ नि, स्मल ग्रुप अफ स्टाफ. तर कस्तो थियो भने एउटा भिजनमा प्युरिटी थियो कि मैले यो काम चाहिँ आई हेभ टु डु दिस बिकज आई एम मेड टु डु दिस, दिस इज माई कलिङ इन लाइफ भन्ने त्यस्तो एउटा प्युरिटी थियो. त्यसरी सुरु भएको भएर यसमा चाहिँ एउटा भन्छ नि वेन यु वान्ट समथिङ ब्याडली इनफ द युनिभर्स कन्सपायर्स टु गिभ इट टु यु हुन्छ नि. बिस्तारै बिस्तारै उहाँलाई अब इन्टरनेसनल डोनर्सहरूबाट सहयोग भएर दिस वर्क स्टार्टेड स्केलिङ अप. फेरि यो भिजनमा एउटा महत्त्वपूर्ण कुरा के भयो भने फर दिस काइन्ड अफ वर्क टु सस्टेन यु निड अ टिम. सो सुरुदेखि नै टिम बिल्डिङको काम सुरु भयो हुन्छ नि. अब हाम्रो टिममा मैले भने जस्तै धेरैजना डाक्टर साहबहरू हुनुहुन्छ, धेरै सिनियरदेखि जुनियरसम्म. सो त्यो बेलादेखि सुरु भएको बिकज यु निड अ बिग टिम टु स्केल इट अप टु सस्टेन इट. अनि त्यसपछि अब नेपालमा विपन्न वर्गबाट आएका शारीरिक अपाङ्गता भएको बालबालिकालाई हामीले के अज्युम गर्नुपर्छ भने उनीहरूसँग स्रोत साधन छैन. सो
HRDC आएपछि त्यो एउटा रुफ मुनि उनीहरूको सबै निड्सहरू फुलफिल हुनुपर्छ। सो त्यो हिसाबले डिजाइन भएको छ। त्यहाँ उनीहरूलाई गाउँ गाउँमा खोज्दै जाने हैन, त्यसपछि ल्याएर उपचार गर्ने, त्यसपछि रिहेबिलिटेसन शारीरिक पुनर्स्थापना गर्ने, अनि जहाँ हाम्रो स्रोतले भ्याउँछ सोशल रिइन्टिग्रेसन या सोशल ट्रान्सफर्मेसन सामाजिक पुनर्स्थापना गर्ने, त्यो कम्प्लिट मोडल छ। सो नो चाइल्ड कम्स टु HRDC एन्ड रिटर्न्स बिकज दे डु नट ह्याभ मनी, बिकज यो नन प्रफिट च्यारिटी हो। अब यो काम स्केल अप हुन त सजिलो थियो, किनभने यस्तो काम त एकदमै डिमान्डमा छ। द डिमान्ड अन सर्भिस भेरी हाई हैन, बिकज दिस काइन्ड अफ फेसिलिटी वाज नट अभाइलेबल इन नेपाल त्यो बेला। यस्तो कम्प्रिहेन्सिभ फेसिलिटी अहिले पनि अभाइलेबल छैन हैन। सो त्यो हिसाबले चाहिँ अहिले अब त्यो बेला 35 बेडबाट सुरु भएको अस्पतालबाट अहिले 100 बेड छ, अनि कम्प्रिहेन्सिभ फेसिलिटी छ। मैले भने जस्तै उपचार गर्ने, कृत्रिम अङ्ग बनाउने, फिजियोथेरापीको, अनि हाम्रो यो फिल्ड क्लिनिक एउटा कम्युनिटी बेस्ड रिहेबिलिटेसन नेटवर्क जसले नेपालको कुना काप्चामा गएर यस्ता बालबालिकालाई खोजेर ल्याएर हामी कहाँ चाहिँ उपचारको लागि ल्याउँछन्। पक्कै पनि। र नेपालका विभिन्न ठाउँहरूबाट अपाङ्गता भएका बालबालिकाहरूलाई खोजेर ल्याएर HRDCमा उहाँहरूलाई चाहिँ पुनर्स्थापना गराएर त्यसपछि उहाँहरूको चाहिँ अपरेसन गराएर र सफल जीवन व्यतीत गर्ने व्यक्तित्वको निर्माण गरेर चाहिँ उहाँहरूलाई एउटा डिफ्रेन्ट लाइफ र डिफ्रेन्ट ओपिनियन, डिफ्रेन्ट भ्यू दिन सफल हुनुभएको छ। सो हामीसँग एउटा सानो स्टोरी पनि रहेको छ दुखी र ललिताको। दुखी र ललिता जो HRDCमा आएका थिए, क्लब फिट उहाँहरूको थियो र उहाँहरू कसरी चाहिँ अहिले एउटा सफल जीवन व्यतीत गर्न र एउटा एकदमै नर्मल जीवन व्यतीत गर्न सफल हुनुभएको छ। आउनुहोस् हेरौँ दुखी र ललिताको कथा। 14 वर्षीय दुखी अनि उनकी 11 वर्षीय बहिनी ललिता एक गरिब दलित परिवारबाट हुन्। उनीहरूको बसाई नेपालको सिराहा जिल्लाको एउटा सानो गाउँमा रहेको छ। उनीहरूका बुवा दैनिक जलाधारीमा काम गर्ने मजदुर हुन्। उनका आमा स्ट्रोकका कारण अर्धपक्षघात भोगिरहेकी छिन्। केही समयसम्म उनीहरू घरबान विहीन पनि थिए। त्यतिखेर जंगल नजिकै बस्दै आएका थिए, तर अहिले एउटा माटो र झिल्लीले बनेको घरमा बसिरहेका छन्। दुखीले कक्षा 4 को अध्ययन पश्चात आफ्नो पढाइ पनि छोड्नु पर्यो, किनकि परिवारको लागि उनले कमाइ गर्नुपर्ने आवश्यक थियो। त्यसैले उनी एउटा स्थानीय चिया पसलमा थोरै पैसाका लागि काम गर्न बाध्य भए। उनीहरू दुवैजना जन्मिँदै दुवै खुट्टाको समस्या लिएर आएका थिए। परिवारभित्रको गरिबी अनि उपचारप्रति सचेत नभएको कारणले उनीहरू दुवैजनाको उपचारबाट वञ्चित हुन आए। HRDC को समुदायमा आधारित पुनर्स्थापनामा कार्यरत कर्मचारीहरूले उनीहरूको दुर्दशा सुनेर घर आए। उनीहरू दुवैजनाको अभिभावकसँग कुरा गरे पश्चात HRDC को केन्द्रीय अस्पतालमा भर्ना भए, जसको लागि स्थानीय युवा समूह र स्थानीय सरकारी कार्यालय मार्फत उपचार खर्चको व्यवस्थापन भयो। केही समयपछि दुखीको दायाँ खुट्टा र ललिताको बायाँ खुट्टाको सर्जरी पनि भयो। केही दिनपछि उनीहरूको घाउ पनि निको भयो र फिजियोथेरापीको उपचारसँगै गाउँ फर्के। त्यसपछि नियमित रूपमा गर्नुपर्ने शारीरिक व्यायामको बारेमा पनि बुझे, जसको कारण उनीहरूमा राम्रो सुधार पनि देखिन थाल्यो। उनीहरू HRDC प्रति निकै आभारी पनि भए। अपाङ्गताबाट टाढिएर दुखी र ललिताले आफ्नो परिवारको आर्थिक अवस्था सुधार गर्ने विभिन्न मौका पनि पाए। सानै बेला विद्यालय शिक्षाबाट वञ्चित भएकोले उनीहरूले विभिन्न व्यावसायिक तालिम प्राप्त गरे। त्यसपछि HRDC कै सहयोगमा उनीहरू दुवैले एउटा साइकल मर्मत गर्ने पसल पनि खोल्न सफल भए। ललिताले यो सँगै बाख्रा पालन पनि गर्दैछिन्। आजभोलि दुखीले दैनिक औसतमा $3 कमाउँदै आएका छन् भने ललिताले बाख्रा पालनबाट आम्दानी गर्दै आएकी छिन्। उनीहरूको परिवारमा आजभोलि खुसी अनि उमङ्ग पनि छाएको छ। दुखी र ललिता त केवल एउटा पात्र हुन् अथवा भनौँ उनीहरूको एउटा जस्ट न इक्जाम्पल हुन् होइन। योभन्दा धेरै व्यक्तिहरूको, धेरै बच्चाहरूको, बालबच्चाहरूको चाहिँ लाइफमा एउटा परिवर्तन ल्याउन सफल हुनुभएको छ HRDC, जहाँका टिम डाक्टर विवेक बास्कोटा लगायत होइन। सो डाक्टर साहब,
अब जुन दुखी र ललिताको स्टोरी एकदमै हार्ट टचिङ थियो होइन, मैले आफैले पनि जब यो स्टोरी बनाइरहेको थिएँ हाम्रो टिम पनि अलिकति इमोसनल भएका थिए होइन व्हेन दे वर एडिटिङ द फुटेजेस। सो यस्ता धेरै बच्चाहरूको बालबालिकाहरूको चाहिँ यहाँहरूले अब जीवन परिवर्तन गर्न सफल हुनुभएको छ, स्पेसली विपन्न वर्गको र नेपालको धेरै दुर्गम ठाउँहरूबाट उहाँहरू हुनुहुन्छ जुन ठाउँमा सायद त्यो शारीरिक अपाङ्गताबाट नै धेरै उहाँहरूको पुस्ताहरू बाँच्दै आउनुभएको थियो होला सायद होइन। र अब यो क्लब फुट भनेर भनिन्छ जुन दुखी र ललिताको थियो, बाङ्गो खुट्टा लिएरै जन्मेका थिए जन्मिँदाखेरि नै। सो यो क्लब फुटको बारेमा हामीलाई अलिकति भनिदिनुहोस् न। विल रिलेट टु द स्टोरी लेटर, बट क्लब फुट भनेको चाहिँ के हो र यसको ट्रिटमेन्ट सबै क्लब फुटको ट्रिटमेन्ट सम्भव छ? अनि नेपालमा चाहिँ क्लब फुटबाट जति पनि अपाङ्गता हुनुभएका बालबालिकाहरू या पनि ठुलो मान्छेहरूको पनि अवस्था कस्तो रहेको छ? सो क्लब फुट भनेको चाहिँ एउटा जन्मजातै हुने एउटा बिमारी हो जसमा एउटा खुट्टा कि दुईटै खुट्टा चाहिँ पछाडि फर्किया हुन्छन्। यसका विभिन्न कारणहरू हुन्छन्। अब मोस्टली अहिलेको हामीलाई जे अवेलेबल छ साइन्समा त्यसमा चाहिँ यो जन्मजात जेनेटिक यसको एसोसिएसन्सहरू देखाइएको छ। एउटै परिवारमा आमा बुवालाई भएको छ, पहिलो बच्चालाई भएको छ भने दोस्रो बच्चालाई हुने, पहिलो आमा बुवालाई भएको छ भने फर्स्ट चाइल्डलाई हुने, यसको रिस्कहरू बढी छन्। अब यसमा चाहिँ बेसिकली द चाइल्ड अब यसको उपचार गरेन भने चाहिँ यसको इन्सिडेन्स हेर्नुभयो भने 1000जना बच्चा जन्मियो भने 3-4 जनामा यो देखा पर्छ। सो इट्स भेरी कमन। नेपालमा एस्टिमेसन हेऱ्यो भने एनुअली मोर देन 850 चिल्ड्रेन आर बोर्न विथ क्लब फुट अनि 50% बाइल्याटरल हुन्छ, 50%मा दुईटै खुट्टा इन्भल्भ हुन्छ। सो इट्स अ बिग नम्बर हुन्छ। हाम्रो हस्पिटलको चाहिँ यो क्लब फुट प्रोग्राम चाहिँ एउटा ठुलो प्रोग्राम हो। नेपालभरि गएर यस्ता बच्चाहरूलाई उपचारका लागि ल्याउने, जति चाँडै फेला पारे त्यति ट्रिटमेन्ट नन इन्भेजिभ हुन्छ। भन्नाको मतलब प्लास्टर लाएर या साधारण सामान्य अपरेसनहरू मात्रै गरी त्यसलाई सोझो गर्न सकिन्छ। जति ठुलो हुँदै गयो त्यति खुट्टा चाहिँ अलिक स्टिफ र रिजिड हुँदै जान्छ। अनि त्यसपछि उपचार चाहिँ मोर इन्भेजिभ, अरू सर्जरीहरू चाहिन सक्ने, ट्रिटमेन्ट त्यति नै आउटकम त्यति नै राम्रो नहुने चान्सेसहरू हुन्छ। एचआरडिसीको प्रोग्राममा अहिले एनुअली हामीले मोर देन 550 चिल्ड्रेन, मोर देन 800 फिट उपचार गर्छौँ। नेपालको कुना काप्चामा गएर ल्याएर उनीहरूलाई उपचार गर्छौँ। त्यो उपचार प्रविधिमा अहिले सबैभन्दा कमन एउटा पन्सेटी टेक्निक भन्ने प्लास्टर लाएर सोझो पार्ने टेक्निक छ। तर जुन चाहिँ खुट्टा एकदमै अब ढिलो हामीले फेला पार्छौँ जुन चाहिँ बच्चाहरूलाई, या कुनै कुनै खुट्टाहरू एकदम रिजिड हुन्छन्, त्यो चाहिँ प्लास्टर मात्रै लाएर सोझो हुँदैन, त्यस्तोलाई चाहिँ अपरेसन गर्ने, अघि सुरुमा देखाइएका जस्तै बाहिरबाट रिङहरू लाउने, त्यस्तो चाहिँ हामीले गर्न सक्छौँ। अब राम्रो कुरा के छ भने एचआरडिसीको हाम्रो टिममा यो सबै कुरा चाहिँ अवेलेबल छ, एक्सपर्टिज अवेलेबल छ। सो क्लब फुटको बिमारी भएको नेपाली बच्चाले त्यही स्तरको ट्रिटमेन्ट पाउँछ जुन चाहिँ युरोप र अमेरिकाका बालबालिकाले पाउँछन्। सो त्यसमा चाहिँ हामी गर्व गर्छौँ एचआरडिसी। पक्कै पनि यो अब बालबालिकामा जुन शारीरिक अपाङ्गताको स्थिति छ नेपालमा होइन, विशेष गरी अलिकति विपन्न वर्गमा कमनली लिन्छौँ हामी, लाइटली पनि लिन्छौँ यो चिजलाई, या त अब कर्स्ट भनेर राख्या हुन्छ घरमा, या चाहिँ अब त्यही हिसाबले उसले सोसाइटीमा डिल गर्नुपर्छ भनेर राखिन्छ घरमा होइन, एउटा बोझ मानेर नै राखिन्छ भनौँ न। यस्तो कन्डिसनमा चाहिँ यहाँहरूको टिम चाहिँ गाउँ गाउँमा पुगेर उहाँहरूको पेरेन्ट्सलाई, सोसाइटीलाई चाहिँ नि कन्भिन्स गरेर ल्याउन पनि एउटा बेग्लै च्यालेन्ज होला जस्तो लाग्छ है मलाई चाहिँ पर्सनली। सो यसको लागि चाहिँ कसरी वर्कआउट गराउनु भएको छ हजुरहरूको टिमले? सो यसमा म केही तथ्याङ्क भन्न चाहन्छु। युनिसेफको एउटा 2011मा निस्किया रिपोर्टले के भन्थ्यो भने 93 मिलियन चिल्ड्रेन इन द वर्ल्ड हेभ सम फर्म अफ डिसेबिलिटी, 9 करोड 30 लाख, त्यो ठुलो नम्बर भयो। नेपालकै कुरा गर्ने हो भने अन्डर 15 इयर्स देयर आर 15% चिल्ड्रेन हु हेभ डिसेबिलिटी, सम फर्म अफ डिसेबिलिटी होइन, त्यो पनि एकदमै ठुलो नम्बर भयो हुन्छ नि। हामीले त्यसमा त्यो डिसेबिलिटीको ग्रुप हेऱ्यौँ भने 10 जना बालबालिकालाई केही अपाङ्गता छ भने त्यसमा 2 देखि 3 जनालाई शारीरिक अपाङ्गता हुन्छ। सो यसलाई हामीले मल्टिप्लाई गऱ्यौँ पपुलेसनमा भने त अब यो त हुन्छ नि धेरै ठुलो नम्बर्ससँग हामी डिल गरेर, आई थिङ्क इट्स लाइक एन आइसबर्ग कि हामीले त टिप मात्रै देखिरहेछौँ, अझ रोबस्ट डेटा भयो भने यसको अझ सङ्ख्या बढी हुन्छ जस्तो लाग्छ। अब यस्तो बालबालिकाहरूलाई 2-3टा प्रब्लम हुन्छन् होइन। अब हामीले किन एउटा अपाङ्ग बालबालिकाले उपचार पाउँदैन भनेर हेर्दाखेरि ब्यारियर्स टु केयर एक्सेस, देयर आर 3 मेन ब्यारियर्स होइन। एउटा स्पेसियल ब्यारियर, उनीहरूको वरिपरि अस्पताल छैन। दोस्रो फाइनेन्सियल ब्यारियर, उनीहरूसँग स्रोत छैन अस्पताल भए पनि। तेस्रो कल्चरल ब्यारियर होइन, उनीहरूलाई चाहिँ नो हाउ छैन, या तपाईँले भने जस्तै कहिलेकाहीँ पुनर्जन्मसँग कसैले यो कसैको फल्टले गर्दाखेरि भयो त्यस्तो बिलिफ सिस्टम्सहरू छन्। सो
हाम्रो जस्तो अस्पतालले के गर्छ भने हामीले मोबाइल क्लिनिक्स, हाम्रो CBR भन्ने कम्युनिटी बेस्ड रिहेबिलिटेसन डिपार्टमेन्टमा 61 जना स्टाफ कार्यरत छन्। हाम्रो 5 वटा सानसानो स्याटेलाइट सेन्टर छन्, इटरी, नेपालगञ्ज, बुटवल, लाहान गरिकन। अनि त्यसबाट चाहिँ हाम्रो यो सबै यो घुम्ती शिविर मोबाइल क्लिनिक्सहरू यस्ता बालबालिकालाई खोज्दै जान्छन्। सो वी मेक केयर अवेलेबल। त्यो स्पेसल ब्यारियर हस्पिटल नभएर फरक परेन, हामी उनीहरूलाई खोज्दै जान्छौँ। दोस्रो कुरा, वी आर अ कम्प्लिट नन प्रफिट च्यारिटेबल अर्गनाइजेसन। सो फाइनेन्सियल ब्यारियर फरक परेन, वी मेक केयर अफोर्डेबल उनीहरूको लागि। अनि तेस्रो कुरा, हाम्रो प्रोग्राममा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा इज एजुकेसन, हैन? टु टेल पिपल यो सोसियल स्टिग्मा एसोसिएटेड विथ डिसेबिलिटी के छ त्यसको बारे एजुकेट गर्ने हामीले सबैलाई। हैन यो बच्चाको फल्टले गर्दा, आमाको फल्टले गर्दाखेरि भएको होइन, यसका उपचारहरू छन् भनेर चाहिँ। सो कल्चरल ब्यारियरलाई ओभरकम गर्न वी मेक केयर एक्सेप्टेबल। सो अवेलेबिलिटी, अफोर्डेबिलिटी एन्ड एक्सेप्टेबिलिटी, यो 3टा काम चाहिँ हामीले गरेका छौँ। अनि यसमा एकदमै महत्त्वपूर्ण भूमिका हाम्रो यो कम्युनिटी बेस्ड रिहेबिलिटेसन डिपार्टमेन्टले गर्छ। हाम्रो बाहिरको स्याटेलाइट क्लिनिक मैले भनेको ठाउँहरूको, अनि उहाँहरू सबै नेपालभरि घुमेर हामीले क्लिनिक गर्दै यस्ता बालबालिकालाई खोजेर ल्याएर चाहिँ उपचारका लागि ल्याउँछौँ। पक्कै पनि। सो अहिलेको लागि वी आर इन कन्भर्सेसन विथ डक्टर विवेक बास्कोटा। उहाँ हुनुहुन्छ अर्थोपेडिक सर्जन, स्पेसली उहाँको फेलोसिप रहेको छ हिप एन्ड पेल्भिक सर्जरीमा, र उहाँसँग पनि तपाईँको केही अपाङ्गतासँग रिलेटेड, तपाईँको नजिकमा छरछिमेकीमा फ्यामिलीमा त्यस्तो केही छ भने बालबच्चासँग रिलेटेड कुराकानी गर्नको लागि तपाईँले हामीलाई प्रत्यक्ष कल पनि गर्न सक्नुहुन्छ हाम्रो स्टुडियोमा। हामीलाई कल गर्ने नम्बर रहेको छ 51920002 र 51920003। हामीलाई कल गर्दै गर्नुहोला। अहिलेको लागि कार्यक्रममा एउटा छोटो व्यापारिक विश्राम। अलराइट, वेलकम ब्याक। हेर्दै हुनुहुन्छ कार्यक्रम डक्टर कान्तिपुर लाइभ कान्तिपुर टेलिभिजन HDमा, र आज हामी कुराकानी गर्दैछौँ अर्थोपेडिक सर्जन डक्टर विवेक बास्कोटाज्यूसँग, र उहाँको फेलोसिप रहेको छ हिप एन्ड पेल्भिक सर्जरीमा, र उहाँ चाहिँ HRDC हस्पिटल एन्ड रिहेबिलिटेसन सेन्टर बनेपाका म्यानेजिङ एक्जिक्युटिभ डिरेक्टर, मेडिकल डिरेक्टर पनि हुनुहुन्छ। सो डाक्टर साहब, फेरि पनि एकपल्ट स्वागत छ यहाँलाई, होइन? जस्तै हामी कुराकानी अघि गरिरहेका थियौँ, हामीले क्लब फुडको कुराकानी गऱ्यौँ, हामीले HRDCको जुन क्याम्पेन्सहरूको कुराकानी गऱ्यौँ, होइन? तपाईँहरूले चाहिँ कसरी देशभरि विभिन्न विकट ठाउँहरूमा चाहिँ आफ्नो टिमलाई मोबिलाइज गरेर अब शारीरिक अपाङ्गता, त्यो पनि विपन्न वर्गका बच्चाहरूलाई खोजेर, बालबच्चाहरूलाई खोजेर चाहिँ उहाँहरूको ट्रिटमेन्ट गरिराख्नु भएको छ भन्ने कुरा, होइन? सो अब यहाँको फेलोसिप रहेको छ हिप एन्ड पेल्भिक सर्जरीमा। यो अब अलिकति अर्को फ्याक्टर भयो, क्लब फिटभन्दा डिफ्रेन्ट, होइन? सो क्लब फिटमा चाहिँ अब प्लास्टर लगाएर जति चाँडै डिटेक्ट भयो त्यति चाँडै प्लास्टर लगाएर उपचारको विभिन्न कुराहरू हामीले एड गर्न सक्छौँ भने पेल्भिक र जुन हिप रहेको छ त्यहीँबाट पनि अपाङ्गता भएका बालबच्चाहरूलाई पनि तपाईँले डेफिनेटली एउटा नयाँ लाइफ दिनुभएको छ। त्यहाँ धेरै बच्चाहरू मैले पनि पर्सनली भिजिट गर्दाखेरि चाहिँ हेर्ने मौका पाएको थिएँ। सो यसको बारेमा भनिदिनुहोस् न, जस्तै पेल्भिक र हिपसँग रिलेटेड जुन अपाङ्गता रहेको छ बालबच्चामा कस्तो देखिन्छ, कस्तो छ त्यसको कन्डिसन नेपालमा, र ट्रिटमेन्ट कतिको फिजिबल छ, कतिको राम्रोसँगले हुन्छ, 100% हुन्छ हुँदैन, र ठुलो व्यक्तिहरूमा चाहिँ कस्तो हुन्छ यो? अब बच्चाहरूमा भन्दाखेरि ब्रड स्पेक्ट्रम छ। हुने त डिसेबिलिटी नेपालमा होस् बाहिर होस् त्यही नै हो, तर नेपालमा एउटा च्यालेन्ज के हुन्छ भने चिल्ड्रेन प्रेजेन्ट लेट। त्यसैले जति लेट भयो त्यति ट्रिटमेन्ट चाहिँ बिकम्स मोर इन्भेजिभ, त्यसको रिजल्ट त्यति राम्रो नहुनसक्छ, अनि इट बिकम्स मोर एक्सपेन्सिभ, एक्सपर्टिजहरू चाहिन्छ। अब स्पेक्ट्रम हेर्ने हो भने त अब हिपमा पेल्भिसमा हुनसक्ने, चिल्ड्रेनमा पनि एडल्टमा पनि फ्र्याक्चर्सहरू, इन्जरी भयो, चोट लाग्यो, भाँच्यो, त्यो आफ्नो एउटा ठुलो क्याटेगोरी हुन्छ। तर जन्मजातै हेर्ने प्रब्लम हो भने चाहिँ हिपमा एउटा हिप डिस्प्लेजिया भन्ने प्रब्लम हुन्छ, जहाँ चाहिँ कम्मरको गेडी आफ्नो बस्नुपर्ने सकेटबाट फुस्केर बाहिर निस्किया हुन्छ। अब यो बिमारी पनि क्लब फुट जस्तै एकदमै चाँडै फेला पार्यो भने यसलाई चाहिँ प्लास्टरमा हुन्छ नि, त्यो गेडीलाई फिर्ता राखेर प्लास्टरमा राख्यो भने चाहिँ त्यो गेडी राम्रोसँग डेभलप हुन्छ। तर अनफर्चुनेटली हामीले एकदमै ढिलो फेला पार्छौँ, अनि ढिलो फेला पारेपछि त्यो गेडीलाई भित्र राखेर त्यो सकेटको ठुल्ठुलो पेल्भिक अस्टियोटोमी भन्छौँ हामी, त्यस्तो अपरेसन गरेर त्यसलाई भित्र राखेर चाहिँ रिजल्ट राम्रो ल्याउन सकिन्छ। अब यिनीहरूको उपचार भएन भने कस्तो प्रब्लम हुन्छ भने गेडी बाहिर हुनासाथ खुट्टा माथि जान्छ, अनि लामो छोटो हुन्छ खुट्टा, हिँडाइ नराम्रो हुन्छ, लङ टर्ममा गएर यो गेडीले दुःख दिन थाल्छ, अनि यो गेडीलाई फेर्नुपर्ने हुन्छ। सो अभियसली अब नेपाल जस्तो जियोग्राफी भएको ठाउँमा हुन्छ नि, यो यस्तो डिसेबिलिटी लिएर एउटा त बाँच्न गाह्रो हुन्छ, अर्को नराम्रो देखिन्छ,
अर्को इफ इट इज अ फिमेल चाइल्ड हुन्छ नि उसको चान्सेसहरू यसले गर्दाखेरि चाहिँ म्यारिज हुने यताउता हुने हुन्छ नि सोसियल स्टिग्मा एसोसिएटेड हुनसक्छ अनि लास्टमा गएर यो गेडी ड्यामेज भएर यसलाई चाहिँ फेरेर अब 30 वर्ष 40 वर्ष पुग्दाखेरि द जोइन्ट डिस्ट्रोइज इटसेल्फ एन्ड देन रिप्लेस गर्नुपर्ने नेसेसिटी हुनसक्छ सो यस्तो पनि हाम्रो एचआरडिसीको हिप प्रोग्रामले चाहिँ धेरै हामीले एड्रेस गर्छौँ यस्तो पेथोलोजीहरू अनि अब एचआरडिसीमा नै भन्ने हो भने चाहिँ अरू रेयरर प्रब्लम्सहरू पनि जस्तो मेटाबोलिक प्रब्लम भन्छौँ भिटामिनहरू नपुगेर अनि अरू चाहिँ अब कन्जिनाइटल जन्मजातै हुने तर रेयर किसिमका रोगहरू त्यस्तो पनि देखिन्छन् किनभने एचआरडिसी एउटा अस्पताल मात्रै होइन एउटा रिफरल सेन्टर जस्तो पनि भएको छ एडल्ट्सहरूमा भन्ने हो भने चाहिँ अब अहिले वान अफ द मोस्ट पपुलर हिप सर्जरी पर्फर्मड वर्ल्ड वाइड इन एडल्ट्स इज हिप रिप्लेसमेन्ट अब यो हामीले हाम्रो प्र्याक्टिस प्लेटफर्म बिएनबी हस्पिटलमा गर्छौँ यस्तो अब बाहिर चाहिँ मेनली यसको कारण हिप रिप्लेसमेन्ट गर्नुपर्ने कारण चाहिँ अस्टियोआर्थराइटिस यो जोर्नीको बाथ भएर हो हामीले हाम्रो पपुलेसनमा त्यो कारण चाहिँ त्यति धेरै इन्काउन्टर गर्दैनौँ हाम्रो कारणहरू विभिन्न अरू प्रकारका हुन्छन् जस्तो हिपमा इन्जरी भयो चोट लाग्यो त्यसले गर्दाखेरि बाथ भयो या एउटा एभियन भन्ने हिपको गेडी मक्किने एउटा कन्डिसन हुन्छ त्यस्तो भएर एकदमै पेनफुल हुन थाल्यो त्यसको लागि रिप्लेस गर्ने हो तर हिप रिप्लेसमेन्ट इज अ भेरी कमन अपरेसन अब पेल्भिकको कुरा गर्ने हो भने चाहिँ अडल्ट्सहरूमा एउटा पेल्भिकको चाहिँ मोस्ट इम्पोर्टेन्ट हामीले देख्ने पेथोलोजी पेल्भिक फ्र्याक्चर्स नै हो यो चाहिँ कस्तो भने हाई भेलोसिटी इन्जरी एकदम स्पिडमा एक्सिडेन्ट भयो भने हुनसक्छ अनि लाइफ थ्रेटनिङ हुन्छ यो यस्तो एक्सिडेन्टमा सिरियस चोटहरू लाग्दाखेरि त इभन 40% मोर्टालिटीको रिस्क हुन्छ 10 जनालाई लाग्यो भने 4 जना बाँच्दैनन् त्यस्तो हाई रिस्क हो यो पेल्भिक इन्जरिज भने सो यसमा चाहिँ एउटा मल्टिडिसिप्लिनरी टिम अप्रोच चाहिन्छ जसमा अर्थोपेडिक सर्जनको इम्पोर्टेन्ट भूमिका हुन्छ तर यसमा हाम्रो इन्टेन्सिभ केयर स्पेसलिस्टहरू एनेस्थेटिस्ट फिजिसियन सबैको एउटा त्यो बिरामीको चाहिँ एउटा फिजियोलोजीलाई राम्रो एउटा लेभलमा ल्याएर अनि पछि अपरेसनहरूको रोल हुन्छ त्यसमा त्यो पनि हामीले चाहिँ कमनली हाम्रो एडल्ट हस्पिटल बिएनबीमा चाहिँ हाम्रो टिमले एन्काउन्टर गर्ने गरेको छ हजुर डाक्टर साहब सो अर्को चाहिँ अब जस्तै हस्पिटल एन्ड रिहेबिलिटेसन सेन्टरमा यहाँ आबद्ध हुनुहुन्छ यहाँको टिम आबद्ध छ होइन त्यहाँ चाहिँ विभिन्न अपाङ्गता भएका बालबालिकाहरूको जुन ट्रिटमेन्टको प्रोसेसमा चाहिँ उहाँहरूलाई चाहिने एक्स्ट्रा भनौँ न क्लचेसहरू भयो सबै चिजहरू चाहिँ त्यहीँ बनाइन्छ होइन त्यहाँ नै प्रड्युस भइन्छ भनेपछि यो चाहिँ कुन कन्सेप्टमा अथवा भनौँ नेपालमा कम रेटमा अलिकति फिजिबल रेटमा होइन जुन हिसाबले त्यो डिभाइसेसहरू बनाइन्छ उहाँहरूको जुन हेल्पको लागि यो चाहिँ कसरी यो कन्सेप्ट चाहिँ कसरी आयो र कसरी काम गर्दै हुनुहुन्छ तपाईँहरूको टिमले चाहिँ प्रोस्थेटिक बनाउनमा यसको पनि श्रेय डाक्टर बास्कोटालाई दिनुपर्छ किनभने यो अस्पताल सुरु भएदेखि नै अलवेज द हस्पिटल हेज ह्याड अ वर्कसप यो वर्कसपले के गर्छ सहायक उपकरण असिस्टिभ डिभाइसेसहरू लाइक क्रचेस वकर्स एङ्कल फुट अर्थोसिस नी इमोबिलाइजर यो सबै बनाउँछ अर्को के गर्छ कृत्रिम अङ्गहरू आर्टिफिसियल लिम्स हुन्छ नि त्यो पनि बनाउँछ अब सस्टेनेबिलिटी भन्ने कुरा हेज टु बी फाउन्ड एट होम कि यु क्यानट लुक फर सस्टेनेबिलिटी आउटसाइड सो त्यही कन्सेप्टले हामी कहाँ आएको बालबालिकालाई कृत्रिम अङ्ग र सहायक उपकरण चाहिएर ल तपाईँ यहाँ गएर किन्नुहोस् यहाँ गएर लिनुहोस् भन्यो भने त्यो पोसिबलै छैन बिकज देख्नुभयो कस्तो क्याटेगोरीको पेसेन्ट्सहरूलाई हामीले टार्गेट गरेका छौँ वी हेभ टु प्रोभाइड इट आवरसेल्फ सो सुरुदेखि नै हाम्रो वर्कसपले चाहिँ यो सबै कुरा चाहिँ हामीले स्टाफहरू ट्रेन गरेर कसरी आफ्नै इन हाउस बनाउने अनि लो कस्टमा बनाउने अब जस्तो तपाईँले अस्ति टुरमा पनि हामीले हेऱ्यौँ मार्केटबाट प्लास्टिक पाइपहरू किनेर ओभनमा मेल्ट गरेर त्यसको चाहिँ हामी कृत्रिम अङ्गहरू बनाउँछौँ केही पार्ट पूर्जा छन् जो इन्डियाबाट हामीले किन्नुपर्छ अनि कहिलेकाहीँ हामीले डोनेसनमा केही सामानहरू पाउँछन् जुन चाहिँ हामी युज गर्छौँ तर यो सस्टेनेबिलिटीको यसको ब्युटी नै इट इज चिप एन्ड इट इज लो कस्ट इट इज लोकली अभाइलेबल मटेरियलले बनाएको त्यसैले हामीले एउटा प्रोस्थेसिसलाई हजारौँ डलर या लाखौँ रुपियाँको कुरा गर्न थाल्यौँ भने त्यो सस्टेनेबलै हुँदैन हाम्रो वर्कसपले अहिलेको मितिमा 85,000 भन्दा बढी चाहिँ सहायक उपकरण र कृत्रिम अङ्ग बनाइसक्यो लास्ट 35 इयर्समा एभ्री इयर अबाउट 6,000 चिल्ड्रेन बेनिफिट फ्रम the assistive devices and artificial prosthesis made at HRDC. So त्यो इन हाउस भएर यो लो कस्ट मोडलमा बनाउने भएर मात्रै सस्टेनेबल हुने हो सो यो चाहिँ सुरुदेखि नै फ्रम डे 1 हुन्छ नि यो कन्सेप्ट छ अब अहिले चाहिँ यो पनि स्केल अप भएको छ हजुर सो जस्तै अब बिरामीहरूको एक्सपिरियन्स भनौँ न मैले त्यहाँ देखेँ हजुरको फादर होइन डाक्टर अशोक बास्कोटाज्यूसँग एकदमै
हाँसेर फोटोहरू खिचेका बालबच्चाहरू जो अपाङ्ग थिए होइन उनीहरूको डिफ्रेन्ट वेन देयर लाइफ चेन्ज एउटा बेग्लै किसिमको स्माइल र एउटा बेग्लै किसिमको होप उनीहरूको देखिएको थियो होइन सो यो चाहिँ अब वी आर टकिङ अबाउट होप वी आर टकिङ अबाउट फ्युचर वी आर टकिङ अबाउट द फ्युचर अफ चिल्ड्रेन विथ डिसेबिलिटिज होइन र त्यो भए बापत पनि उनीहरूको मेन कन्सर्न भनेको आफ्टर ट्रिटमेन्ट उनीहरूले आफूलाई एक्सेप्ट गर्ने होइन सोसाइटीमा फिट इन हुने प्रयास गर्ने यो कुराहरू त छँदैछ सो यसलाई पनि तपाईँहरूको एचआरडिसीबाट चाहिँ पुनर्स्थापना प्रोग्रामबाट चाहिँ धेरैभन्दा धेरैले चाहिँ जबहरू पाएका पनि स्टोरिजहरू छन् होइन अनि धेरैभन्दा धेरैले चाहिँ राम्रो राम्रो ठाउँमा कामहरू गरेको आफूलाई प्रुभ गरेका पनि स्टोरिजहरू छन् सो यसको बारेमा केही भनिदिनुहोस् न जस्तै त्यो रिहेबिलिटेसन गर्दाखेरिको प्रोसेसमा चाहिँ उनीहरूको फिडब्याक कस्तो रहेको छ होइन अलङ विथ द पेरेन्ट्स र सोसाइटीमा कसरी आफूलाई चाहिँ दे लुक देमसेल्फ विथ देयर डिफ्रेन्ट भ्यू भनौँ न आफूलाई नै हाम्रो चाहिँ एउटा मोटो नै यही रहेको छ द्याट यु नो वी ट्राई टु एम्पावर अ चाइल्ड टुवर्ड्स अ फुल एन्ड डिसेन्ट लाइफ अपर्च्युनिटी जसलाई हामी नर्मल भन्छौँ नर्मल चिल्ड्रेनको जे अपर्च्युनिटिज छ त्यही अपर्च्युनिटी उनीहरूलाई पनि अभाइलेबल हुनुपर्छ सो दिस इज नट जस्ट अबाउट अर्थोपेडिक सर्जरी यो नट स्ट्रेटनिङ द बोन बट स्ट्रेटनिङ द बिइङ द ह्युमन बिइङ एचआरडिसीमा एउटा स्माइल टेस्ट भन्छौँ हामी बच्चा र अभिभावक हाँस्न थाल्यो भने हामीले आफ्नो काम राम्रो गरिरहेछौँ इट्स अ भेरी सिम्पल थिङ इट्स भेरी सब्जेक्टिभ बट इट्स भेरी पावरफुल अब त्यहाँ आएपछि गाउँमा उनीहरू अलिकति अस्ट्रसाइज्ड हुन्छन् उनीहरू अलिकति उनीहरूलाई आफ्नो डिसेबिलिटीले गर्दा आफू सेल्फ कन्सियस या सोसियल स्टिग्माले गर्दाखेरि अलिकति पन्छिएका हुन्छन् तर त्यहाँ आएपछि यस्तो राम्रो एउटा वातावरण उनीहरूले देख्छन् कि म मात्रै होइन अपाङ्गता भएका अरू कतिजना छन् एन्ड परह्याप्स अरूहरूलाई मेरोभन्दा बढी डिफिकल्टिजहरू छन् साथी बनाउँछन् त्यहाँ उपचार हुन्छ हाम्रो एचआरडिसीमा 28 जना स्टाफ आर आवर प्रिभियस पेसेन्ट्स होइन पहिले हामीले उपचार गरेको पेसेन्टहरू एचआरडिसीले एम्प्लोय गरेर 28 जना छन् अहिले दुखी मण्डल जसको कथा हामीले हेऱ्यौँ ऊ पनि हाम्रो लानको क्लिनिकमा जुत्ता बनाउँछ अहिले होइन त्यो क्लब फुटकै जुत्ता स्पेसल जुत्ता बनाउँछ अर्को एचआरडिसीबाट पढेर गएका डाक्टर साहब बन्नु भएको छैन कि इन्जिनियर्स बन्नु भएको छैन कि होइन टिचर्स बन्नु भएको छैन कि सो you know, I mean, it's about giving them hope, but also giving them dignity. होइन हामीले why cannot a disabled child participate in society भनेर सोध्यौँ भने 4 वटा कारण छन् है one of them is disability, any form of disability. The other is illiteracy, lack of education. The other is socio-economic deprivation, आर्थिक अभाव. अनि fourth one, unfortunately, हाम्रो सोसाइटीमा still is gender, female gender. एचआरडिसीमा एउटा बच्चालाई जचाउन ल्यायो केटा बच्चालाई भने सोध्नै पर्छ घरमा छोरी छ कि छैन उसलाई अपाङ्गता छ कि छैन हाम्रो नियम नै छ सोध्ने थियो सो हामीले आफ्नो हिसाबबाट वी ट्राई टु पार्टिसिपेट इन देयर ग्रोथ अब पोसिबिलिटी नै भन्ने हो भने त हेर्नुहोस् वर्ल्डमा मोस्ट ब्रिलियन्ट माइन्ड गनिएको स्टिफन हकिङ हि वाज अन अ व्हील चेयर मोस्ट अफ हिज लाइफ हि कुड ओन्ली युज हिज फिङ्गर होइन अब फ्र्याङ्कलिन रुजवेल्ट वाज द प्रेसिडेन्ट अफ युनाइटेड स्टेट्स हि वाज सफरिङ फ्रम पोलियोमाइलाइटिस होइन सो we don't think these children are disabled, they are just differently abled. And our job is to find that ability and facilitate that. होइन सो मैले भने एचआरडिसीको मोडलमा आइडेन्टिफिकेसन पहिचान गर्ने ट्रिटमेन्ट उपचार गर्ने रिहेबिलिटेसन शारीरिक पुनर्स्थापना अनि सोसियल रिइन्टिग्रेसन सामाजिक पुनर्स्थापना त्यो सबैलाई हेरेर एउटा होलिस्टिक मोडल बनाएको छ एचआरडिसीको हजुर सो डेफिनेटली तपाईँहरूको जुन टिमले एन्टायर टिमले चाहिँ जुन यो इन्क्रेडिबल काम गरिरहेको छ होइन त्यसको लागि चाहिँ अब हस्पिटल आफै पनि एउटा च्यारिटी बेस्ड हो नन प्रफिटेबल छ होइन द्याट मिन्स धेरै स्टाफहरू पनि हुनुहुन्छ उहाँहरूको पनि तपाईँहरूले चाहिँ टेक केयर गर्नै पर्ने हुन्छ होइन अरू लजिस्टिकहरू म्याटर्सबाट पनि धेरै कुराहरूले म्याटर गर्छ त्यो हस्पिटल चलाउनको लागि मेडिकल फेसिलिटिजदेखि लिएर उनीहरूको ट्रिटमेन्टदेखि लिएर म्यान पावरदेखि लिएर होइन डाक्टर साहबहरू अब आउनुहुन्छ उहाँले काम गर्नुहुन्छ अपरेट गर्नुहुन्छ सो कसरी चाहिँ चलिरहेको छ हस्पिटल कसरी सस्टेन भइरहेको छ अब च्यारिटी इज अ ब्याड बिजनेस मोडल कि डिमान्ड अन सर्भिसेस आर भेरी हाई रिसोर्सेस आर भेरी लो अलवेज हियर अल ओभर द वर्ल्ड यही कथा हो होइन मैले पनि सुरुमा अब अहिले फर्केर आएपछि 10 वर्ष जति भयो यो काममा आफू संलग्न भएको डाक्टर मास्कोटाको टिमसँग मैले एचआरडिसीको कामले गर्दाखेरि नेपालको 52 जिल्ला घुमिसकेँ त्यो अवसर पाएँ यस्तै मोबाइल क्लिनिक्समा आफ्नो अनि त्यो मेरो लागि धेरै ठुलो एजुकेसन भयो किनभने कम्प्लिटली डिफ्रेन्ट सिस्टममा ट्रेन गरेर फर्केको थिएँ
मैले देखेँ एचआरडिसीको भ्याल्यु के हो भनेर यो कन्ट्रीलाई। इट इज इन्डिस्पेन्सेबल, त्यस्तो काम गरिरहेको छ हैन। सो यो कामलाई त निरन्तरता दिनै पर्छ। अनि आफू संलग्न हुँदा म कतिचोटि सुरुमा आत्तिएर मेरो बुवा कहाँ पुग्थेँ, अर्को महिना तलब खुवाउने नै पैसा छैन, के गर्ने भन्दाखेरि मेरो बुवाले हाँसो गरेर पहिलो दिनदेखि यस्तै स्थिति छ भन्नुहुन्थ्यो कि। सो इट्स अलवेज बिन लाइक द्याट। अब अन अ सिरियस नोट यो गर्नुपर्ने के हो भने वी निड हेल्प फ्रम एभ्री वान हु क्यान हेल्प के। त्यो हेल्प नेसेसरीली आर्थिक फाइनेन्सियल मात्रै हुनुपर्छ भन्ने छैन, त्यो प्राविधिक टेक्निकल हुनसक्छ, त्यो इन्फ्रास्ट्रक्चर रिलेटेड भौतिक हुनसक्छ हैन, त्यो चाहिँ एउटा एजुकेसनल एकाडेमिक हेल्प हुनसक्छ। सो विभिन्न लेभलका हेल्प्सहरू हुन्छन् जुन चाहिँ हामीले अरूहरूसँग लिन सक्छौँ। अब यसको फ्युचर हेर्दाखेरि त साझेदारी बाहेक मैले के उपाय नै देख्दिनँ कि, किनभने यस्तो काम त राज्यकै दायित्व हो हुन्छ नि। अब हामीले एउटा भिजनरी लिडरको अन्डरमा बसेर यो काम गर्ने एउटा अवसर र मौका पाएका छौँ। वी आर भेरी लकी अबाउट द्याट। एन्ड यो चाहिँ इन्टरनेसनल लेभलमा साझेदारी, नेसनल गभर्नमेन्टको लेभलमा साझेदारी, प्रोभिन्सको लेभलमा साझेदारी, इभन पालिकाको लेभलमा साझेदारी गर्ने, अनि प्राइभेट बिजनेसेसहरूसँग साझेदारी गर्ने हुन्छ नि। सो आई थिङ्क वी हेभ टु हेभ अ मल्टी प्रङ्ड अप्रोच यस्तो कामलाई निरन्तरता दिने हो भने। अनि सञ्चार माध्यमबाट जसरी यहाँहरूले यस्तो कामलाई प्रमोट गरेर चाहिँ यो काम महत्त्वपूर्ण छ भन्दाखेरि हाम्रो त्यो एक्सपर्टिज हुँदैन, तर यसको चाहिँ अलिकति अवेरनेस एन्ड एजुकेसन पनि मान्छेले थाहा पाउनलाई हुन्छ नि। त्यो आई थिङ्क सबैजनाले मिलेर अगाडि लाने काम हो। यो एक्सक्लुजिभली हाम्रो टिमको मात्रै काम होइन, यो हामी सबैको हो, बिकज वी आर इभेन्चुअली डुइङ इट फर द फ्युचर अफ आवर नेसन। हामीले सधैँ भन्छौँ एचआरडिसीमा द्याट अ डिसेबल्ड चाइल्ड इज नट एन एक्सपेन्स, हि इज एन इन्भेस्टमेन्ट, लगानी हो, खर्च होइन। वी हेभ टु लुक एट इट द्याट वे, किनभने इफ यु डोन्ट ट्रिट हिम, सोसाइटी हेज टु फिड हिम थ्रु आउट हिज लाइफ। इफ यु ट्रिट हिम, उसको उपचार भयो भने हि बिकम्स अ प्रोडक्टिभ मेम्बर हु गिभ्स ब्याक टु सोसाइटी। सो आई थिङ्क यो कन्सेप्टलाई चाहिँ हामीले चाहिँ सेल गर्नुपर्छ। एन्ड देन यस्तो कामलाई चाहिँ हामीले एकदम स्ट्रङ ब्याकग्राउन्डमा हुन्छ नि, दिस काइन्ड अफ वर्क हेज टु कन्टिन्यू फर एभर जस्तो लाग्छ। ओके, सो जस्तै अब यति राम्रो कन्सेप्टले, यति राम्रो भ्यूले, यति राम्रो मोटिभ लिएर चाहिँ जुन संस्थाको बर्थ भएको छ, यो संस्था अगाडि बढिरहेछ, निरन्तरता दिइरहेछ होइन, त्यो हिसाबले चाहिँ नि फ्रम द गभर्मेन्ट पर्सपेक्टिभ कस्तो किसिमको चाहिँ नि हेल्प पाइरहनु भएको छ? यहाँले रिकग्नाइज गरेको छ कि छैन इभन गभर्मेन्टले? डु दे नो द्याट सच अर्गनाइजेसन एक्जिस्ट इन नेपाल होइन, जसले चाहिँ एउटा प्योर मोटिभले, सेवाको भावनाले होइन, च्यारिटीको भावनाले विपन्न वर्गका बच्चाहरूलाई खोजी ल्याएर अपरेसन गराएर उहाँलाई चाहिँ नयाँ लाइफ दिइरहनु भएको छ? डु दे इभन नो अबाउट दिस? अब गभर्मेन्टसँग मल्टिपल लेभलमा अप्रोच पहिले पास्टमा पनि नभएको होइन। सो उहाँहरूलाई जानकारी छ र मैले भन्नै पर्छ द्याट जसले आएर हेर्नुभयो, काम हामीसँग इन्टरेक्ट गर्नुभयो, सबैले एकदम सकारात्मक रूपमै यो कामलाई लिनुभएको छ। तर पहिलेको फर भेरियस रिजन्स पोलिटिकल इन्स्टेबिलिटी थियो, गभर्मेन्ट चेन्ज भइरहन्थ्यो, वान ग्रुप अफ पिपललाई कुरा बुझाए, देन दे युज टु चेन्ज, नेक्स्ट ग्रुप केम। सो त्यस्तो भइरहेको थियो। तर विगत 2-3 वर्षदेखि चाहिँ हामीले होप देखेका छौँ, किनभने हाम्रो गभर्मेन्टसँग इङ्गेजमेन्ट पनि राम्रो भएको छ। हामीले खोजेको जस्तो लेभलमा चाहिँ हामीले स्रोत पाएको छैनौँ। अब हाम्रो त आइडियल मोडल के हुन्थ्यो भने यस्तो साझेदारी गर्ने कि जहाँ टेक्निकल डेलिभरी हामीले गर्छौँ, तर हामीलाई यो काम चलाउने हुन्छ नि त्यो बर्डन नहोस्, बिकज त्यही टाइम डिभाइड गर्नुपर्छ। सर्भिस डेलिभरीले यति टाइम लिन्छ, अब त्यो टाइम डिभाइड गरेर यता दौड उता दौड, यो गर त्यो गर सट्टा हामीलाई चाहिँ एउटा हुन्छ नि एउटा नेसनल हामीले पार्टनरसिपमा जान सक्यौँ भने वी क्यान डु, वी हेभ अ टिम केपेबल अफ डेलिभरिङ दिस। मैले एकदम प्राउडली भन्न सक्छु द्याट हुन्छ नि हाम्रो टिमले अहिले बाहिर इन्टरनेसनल लेभलमा दिने लेभलको स्टेट अफ द आर्ट सर्भिस नेपालका विपन्न बालबालिकालाई दिइरहेको छ, हुन्छ नि दिन सक्ने क्षमता राख्दछ। सो हामीले चाहिँ साझेदारीको रूपमा हामीले अगाडि बढ्नुपर्छ। अब यो डायलग खुलेको लास्ट फ्यु इयर्समा चाहिँ एकदमै राम्रो पोजिटिभ रिस्पोन्स र हेल्प पनि आछ, तर इट इज नट इनफ, किनभने यो काम त स्केल अप अझ गर्न सकिन्छ। हामीलाई चाहिँ अहिले सर्भाइभलकै डिफिकल्टी भइरहेको बेला चाहिँ मल्टी लेभलमा जानुपर्छ हामीले, तर स्टिल हाम्रो फाइनल हुन्छ नि
settling ground has to be partnership with the government at various levels of government. जुन चाहिँ हामी आफ्नो साइडबाट कोसिस गरिरहेछौँ र हामीले केही सकारात्मक रिस्पोन्स डेफिनेटली पाछौँ लास्ट फ्यु पक्कै पनि. सो जुन हिसाबको तपाईँले साझेदारी खोजिरहनु भएको छ गभर्मेन्टको थ्रुबाट, आई थिङ्क उहाँहरूले पनि यो लेभलको अप्रोच चाहिँ तपाईँहरूतर्फ बढाउनुपर्छ जस्तो मलाई लाग्छ. सो एनिवेज अहिलेको लागि डाक्टर कान्तिपुरमा पालो भएको छ फेरि पनि छोटो व्यापारिक विश्रामको. वी विल सी यू राइट आफ्टर द ब्रेक. हेर्दै हुनुहुन्छ कार्यक्रम डाक्टर कान्तिपुर टेलिभिजन एचडीबाट र हामी आज कुराकानी गर्दैछौँ डाक्टर विवेक बास्कोटाज्यूसँग, अर्थोपेडिक सर्जन र त्यसै गरी एचआरडीसीका उहाँ मेडिकल डिरेक्टर पनि हुनुहुन्छ. सो डाक्टर साहब, अब अलिकति आई वुड लाइक टु गो पर्सनल होइन, जस्तै यहाँको बुवा वरिष्ठ चिकित्सक हुनुहुन्छ डाक्टर अशोक बास्कोटा, सायद उहाँलाई नचिन्ने त धेरै कमै होलान्. सो इट इज अ काइन्ड अफ च्यालेन्ज पर्सनली पनि होइन. अब यत्रो ठुलो डाक्टर साहबको छोरा भनिसकेपछि पिपल दे एक्सपेक्ट अझै बेटर होस् या कहिलेकाहीँ चाहिँ कम्पेरिजन पनि आइदिन्छ कि होइन, च्यालेन्ज पनि धेरै आइदिन्छ. सो हाउ डु यु टेक द्याट? वेल, अब आई फिल भेरी प्राउड टु बी called the son of someone who is so great, होइन, who has achieved so much. Definitely challenging हुन्छ. तर अब आई हेभ थट अबाउट दिस एन्ड देन आई थिङ्क अब मैले मात्रै होइन, मेरो सिब्लिङ्स, हाम्रो कुरा हुन्छ यसको बारे. दिस इज मोर अफ एन एडेड रेस्पोन्सिबिलिटी देन अ प्रिभिलेज. हामी त्यसरी लिन्छौँ यसलाई चाहिँ, किनभने डेफिनेटली मान्छेले एक्सपेक्ट बढी गर्छ अनि त्यो एक्सपेक्टेसन मिट गर्न सकिँदैन बिकज वेन यु आर कम्पेयर्ड विथ अ जायन्ट होइन, इट टेक्स टाइम. तर म चाहिँ आफूलाई कसरी लिन्छु भने कामको कुरामा Dr. Baskota is not just an inspiration for me, he is an inspiration for generations of Nepalese orthopedic surgeons like myself. I am just one of them. होइन, अनि अब मलाई चाहिँ obviously history has to judge me later. होइन, अहिले तुरुन्तै त अब अलिकति गाह्रो हुन्छ, तर after I am done with my career and all that हुन्छ नि, त्यो बेला मैले के राम्रो नराम्रो गरेँ त्यसको जजमेन्ट त्यही बेला हुँदा ठिक होला. तर like I am very proud of my father हुन्छ नि, I would be very happy if my father, my parent, they are very proud of what I am trying to do. त्यो चाहिँ मेरो लागि एउटा अचिभमेन्ट हुन्छ कि. सो यो बाहिरबाट हेर्दाखेरि पनि यो एकदमै व्यक्तिगत हुन आउँछ यो कुरा. वी हेभ अ भेरी स्पेसल रिलेसनसिप, मी विथ माई पेरेन्ट्स, विथ माई सिब्लिङ्स, वी आर अ क्लोज नेट फ्यामिली हुन्छ नि. सो I think that is very important. So I think personally how far you have come along with the mentorship of your father, हैन, यहाँसम्म तपाईले आउनु भइसकेको छ र अझै यसलाई चाहिँ एउटा काँधमा एडेड रेस्पोन्सिबिलिटीको रूपमा एचआरडीसीलाई अझ माथि पुर्याउने त्यो चुनौती सँगसँगै आई थिङ्क यु विल डेफिनेटली अचिभ वाट यु वान्ट. त्यसको लागि तपाईँलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छु. र अब अर्को जस्ट अब अलमोस्ट वी आर टु द एन्ड अफ द सो होइन, आई वान्टेड टु आस्क यु अबाउट द फ्युचर अफ एचआरडीसी एन्ड जुन लिडरसिप र म्यानेजमेन्टको तर्फबाट जुन तपाईँले पहल गर्दै हुनुहुन्छ या एउटा भ्यू राख्नु भएको छ कि सायद बुवाले भन्दा अब अझै डिफ्रेन्ट बाटोमा या अझै उच्च बाटोमा कसरी लाने भन्ने किसिमको जुन फ्युचर प्लानिङ्सहरू रहेको छ नि, त्यो के छ? अब यो कामको त जति वर्ष बिते पनि श्रेय डाक्टर बास्कोटालाई नै जान्छ हुन्छ नि. हामी त लक्की छौँ द्याट हामीले उहाँको छत्रछायामा यो यहाँ काम गर्न पाउँछौँ यस्तो संस्थामा. सो एचआरडीसीमा धेरै जसो कार्यरत हेर्नुभयो भने 20 वर्ष 25 वर्ष 30 वर्ष काम गरेका स्टाफहरू छन्. हाम्रो ठुलो टिम हेर्नुभयो भने यस्तो एक्सपर्ट स्पेसलिटी भएको टिम छ विच इज डिलिभरिङ हाई क्वालिटी सर्भिसेस. अब योभन्दा बाहेक मैले साझेदारी कुरा त अहिले गरिहालेँ हुन्छ नि. त्योभन्दा बाहेक चाहिँ आई थिङ्क अ भेरी इम्पोर्टेन्ट पोइन्ट इज लिडरसिप कमिटमेन्ट्स. वी हेभ टु बी कमिटेड टु दिस वर्क लाइक डाक्टर अशोक बास्कोटा वाज कमिटेड टु दिस वर्क फर हिज एन्टायर लाइफ. त्यो लेभलको कमिटमेन्ट चाहिन्छ यसमा हुन्छ नि. सो यो चाहिँ अभियसली मैले आफ्नो तर्फबाट देखाउन सक्नुपर्छ अनि अरू सबैले आफ्नो आफ्नो तर्फबाट देखाउन सक्नुपर्छ. यस्तो कामको कन्टिन्युटीलाई लिडरसिप भेरी इम्पोर्टेन्ट छ. मैले मेरो बुवाबाट सिकेको दुईवटा कुरा, एउटा प्यासन फर हिज वर्क एन्ड कम्प्यासन फर हिज पेसेन्ट. कहिले पनि घडी हेरेर काम नगर्ने एकदमै हुन्छ नि. अनि अलवेज कम्प्यासनेट टुवर्ड्स चिल्ड्रेन, टुवर्ड्स पेसेन्ट, जस्तो होस् हाई स्ट्राटा लो जहाँबाट आए पनि सेम बिहेभियर. अर्को कुरा चाहिँ मैले सधैँ हेर्थेँ, अब म यस्तो लिडरसिप रोलमा पुस भएपछि आई नेभर थट आई वुड have to become a leader, but you know that was my destiny. त्यो गरेपछि I really thought about it and then I thought उहाँको लिडरसिपमा के युनिक छ भनेर हेर्दाखेरि I find this very interesting. Leaders don't create followers, leaders create more leaders. Over the years he has created so many leaders हुन्छ नि. I learned from everyone every day.
20 वर्ष 25 वर्ष एक्सपिरियन्स भएको स्टाफबाट बाहिर जाँदाखेरि हुन्छ नि, अनि सबैले एउटा त्यो फिलोसफी समातेका छौँ हामीले. सो आई थिङ्क लिडरसिप कमिटमेन्ट इज द की, एन्ड वी हेभ टु ट्रेन मोर लिडर्स हु हेभ the same level of commitment that HRDC is built on. So final words for people who are watching हाम्रो टेलिभिजन अहिले, स्पेशली अलिकति विकट दुर्गम क्षेत्रमा उहाँ हुनुहुन्छ र विपन्न वर्गमाबाट उहाँ बिलोङ गर्नुहुन्छ र उहाँको समाज, उहाँको वरिपरि त्यस्तै अपाङ्गता भएका, शारीरिक अपाङ्गता भएका बालबालिकाहरू हुनुहुन्छ भने हजुर एज अ डक्टर हैन, एज अ सर्जन, what would you suggest them, what message would you like to give them? So my most important message is तपाईको बालबालिका उति नै महत्त्वपूर्ण छन् जति चाहिँ अरू कसैको बालबालिका, सबभन्दा पहिले. दोस्रो कुरा, शारीरिक अपाङ्गता या कुनै प्रकारको अपाङ्गता हुँदैमा द्याट डज नट मिन तपाईको बच्चाले उसको फ्युचर कम्प्रोमाइज हुनुपर्छ. नेपालमा पनि अहिले शारीरिकमा मात्रै हैन, हाम्रो फिल्डमा मात्रै हैन, अरू धेरैवटा फिल्डमा धेरै प्रगति भइसक्यो. अनि धेरैजना मानिसहरूले, संस्थाहरूले धेरै राम्रो काम गरिरहेका छन्. त्यसैले बाहिर निस्किनुस्, आफ्नो प्रब्लम बताउनुस्, तपाईलाई हेल्प गर्ने कोही न कोही पक्कै फेला पर्छ. शारीरिक अपाङ्गताको कुरा हो, तपाईँ विपन्न वर्गबाट आउनुहुन्छ भने तपाईँ HRDCलाई अप्रोच गर्नुहोस्, अपाङ्ग बाल अस्पताल पुनर्स्थापना केन्द्र बनेपा. हामीले 100% हुन्छ नि तपाईको जिम्मेवारी लिएर तपाईको बालबालिकालाई उपचार गर्ने चाहिँ हामी प्रतिबद्धता जनाउँछौँ. पक्कै पनि यो प्रतिबद्धता सँगसँगै यहाँले गरेर पनि देखाउनु भएको छ. विगत 35 वर्षदेखि धेरै बालबालिकाहरूको जीवन परिवर्तन गर्न सफल हुनुभएको छ, उहाँहरूलाई समाजमा चाहिँ पुनर्स्थापना गराउन सफल हुनुभएको छ. सो अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ. डाक्टर साहब, हाम्रो कार्यक्रममा आइदिनु भयो, यति धेरै इन्फर्मेसन सेयर गरिदिनु भयो, एन्ड वी अल्सो टक्ड अबाउट HRDC हैन, र शारीरिक अपाङ्गता भएका बालबालिकाहरू कति समाजको लागि महत्त्वपूर्ण छन् र उहाँहरूले मौका पाउनुभयो भने, सफल ट्रिटमेन्टहरू उहाँको भयो भने चाहिँ कति हदसम्म उहाँले प्रोग्रेस गर्न सक्नुहुन्छ भन्ने विषयमा पनि धेरै कुराहरू हामीले आज जान्यौँ पनि, सुन्यौँ पनि हैन. त्यसको लागि थ्याङ्क यू भेरी मच फर बिङ हियर. म चाहिँ पुरै HRDC को फ्यामिलीको तर्फबाट यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु. थ्याङ्क यू भेरी मच. सो यस कार्यक्रम डाक्टर कान्तिपुरको आज हामी अन्त्यतिर पनि आइसकेका छौँ र शारीरिक अपाङ्गता भएका बालबालिकाहरूलाई एकदमै उनीहरूलाई चाहिँ नि हामीले राम्रोसँगले स्याहार सुसार गऱ्यौँ, राम्रोसँगले उहाँहरूको ट्रिटमेन्ट भयो, समयमै उपचार गर्ने चाहिँ उहाँहरू पुग्नुभयो भने डेफिनेटली उहाँहरूको लाइफ पनि परिवर्तन हुन्छ र दुखी र ललिता जस्तै उहाँहरू पनि समाजमा पुनर्स्थापित हुन सक्छन् भन्ने जुन मोटिभले आजको डाक्टर कान्तिपुर अलिकति डिफ्रेन्ट रहेको थियो. आई थिङ्क तपाईँले यहाँबाट धेरै इन्फर्मेसन र बेनिफिट पाउनुभयो होला भन्ने मैले आशा राखेकी छु. सो कार्यक्रमको समय सकिसकेको छ. अर्को हप्ता यस्तै कुनै नयाँ रोचक स्वास्थ्य विषयमा हामी चर्चा गर्ने नै छौँ. कान्तिपुर टेलिभिजन HD हेर्दै गर्नुहोला. नमस्कार.